كوكورمي دي ما عزم اللي راكو سوكي ودات كوكورني انا بوي سوكي راي نونجي انت بلاي باسي ياولي अनि यो कलाकार बन्न जाँदाखेरि त कता कता कुकुरले कुनाकन ल चापेर कता नि तानेर भन्थे भन्ने त्यो इन्टरभ्यू हो कि एक्ट हो के दोहोरीलाई खोरी बनाए गायककार भन्नेहरूले गाउने पनि कस्ता नाच्ने पनि कस्ता खेल्ने पनि कस्ता क्यामेराम्यान नि कस्ता यदि भोलि चाहिँ यदै छ हाम्रो जिन्दगी हालिदियो परे ओहो रामु सर मैले आएको 15 मिनट भइसक्यो 15 मिनटदेखि यस्तै छ रामु सरै नभनौँ क्या गीत गाउ गीतै गाउने भए त एक्लै गाएको भए हुन्थ्यो झन् आफूमा दिपक लामा सरको सौतामाथि सौता सिरियल छोडी छोडी उहाँ हाम्रो साँखुभन्दा माथि भाइटोल भन्ने ठाउँमा सुटिङ थियो उहाँदेखि यहाँ आइरहेछु हजुर गीतमै मात्र गाउनुहुन्छ खोइ केही सोध्ने होइन किन यो बिम्नीलाई देखेपछि त गीत गाम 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 चमक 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 हुन्छ यहाँ त्यहाँ कस्ता खालका मान्छे रहेछ सोध्नु के सोध्ने हो सुटिङ छोडेर आएको छु सर ल ल ल म सुरु गर्छु है त ल ल क्यामेरा देख्छ सुरु गरौँ ओके सर सिलाकी जवानी मेरा सिलाकी जवानी सोध्नु न मेरो जन्म कहाँ भन्नु घर कहाँ भन्नु त इन्टरभ्यू हुन्छ नि त इन्टरभ्यू लिनु न यो कस्तो सिलाकी जवानी भन्दै ढाडको करङ करङ यता हड्डी हड्डी छाम्या सर घर कहाँ इमाडल ललितपुर इन्टरभ्यू भने नि त सर ए ल ल ल ल म सुरु गर्छु है त अहिले आजभोलि इन्टरभ्यू दिन्न म भनेर भन्दा भन्दै त्यस्तो केही हुँदैन पारिवारिक इन्टरभ्यू हुन्छ बिमले आउँछ भनेर बोलाउनु भयो लाइक आदरणीय दर्शकबिन नमस्कार होइन मैले दर्शकलाई नमस्कार गरेँ क्या नमस्कार भएर होइन यसले है त आदरणीय नमस्कार गोष्ठ आउँदैन भने मुखै लाग्दैन त नि ल है सुरु गर्छु है त आदरणीय दर्शकबिन नमस्कार यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ कुकुर मिडिया कुकुर मिडियामा चाहिँ तपाईँलाई चाहिँ स्वागत छ कुकुर मिडियामा आज म लिएर आएको छु क्या एउटा कुकुर्नी हेर्नुहोस् बोल्न पायो भने म जे पाएँ त्यही नबोल्नुहोस् होइन कि त्यस्तो कुकुर्नी सुकुर्नी भने तर पनि मलाई कुकुर्नी भनेर चित्त दुख्दैन म कुकुर प्रेमी हो कुकुरलाई माया गर्छु त्यही भएर मैले भनेको ल स्वागत छ कुकुर्नीज्यूलाई ए मैले कुकुर्नी कराउने भएर त्यसो भने होला ल कुकुरको क्यारिकेचर नै गरिदिन्छु अनि सर इन्टरभ्यू हुन्छ हुन्छ सुटिङ छोडेर आएको छु हुन्छ हुन्छ ल ल ल थ्याङ्क यू आयो चे कराउनु त फेरि त्यो आउँछ जानी रहेछ घुमेर आयो म कुकुर प्रेमी यो त डर लाग्ने कुकुर हब्बे भोटे हो कुकुर कुकुरनीहरूलाई स्वागत छ है त यहाँ अब उताबाट बथाने आउँदैछन् ए दिदी त्यही रोक्नु त्यही रोक्नु त्यो बथाने त छेक्छन् सर क्यामेरा सबै ल कुकुर पनि आयो अनि बिमलेजी हजुर बिमजी आराम होइसिन्छ आराम छु रामुजी अनि आजभोलि के गरिसकेछ त नि हजुरले आजभोलि दिपक लामा सरको सौतामाथि सौता कृष्ण लामी छाने सरको तमासा खम्बे दाईको हर्के हलदार अनि रवि डङ्गल दाईको उल्टो सुल्टो जनकराम नेउपाने सरको उपद्रो अनि सरिता बस्ने दिजुको नन्द भाउजू मस्तै छन् अब
पाएसम्म मस्तै मस्तै अनि पैसा कहाँ राख्नु हुन्छ यहाँ तपाईलाई पछि यहाँ आउनु ए पेटमा भो म त पैसा यहाँ राख्ने भन्दा त म त फेरि जस्तो यानि हेन्ट यहाँ फाटो छ यहाँको छ फाटो छ सिलाउनु पर्थ्यो त इन्टरभ्यूमा आउने भनेपछि सिलाएर अलि गराउनु पर्दैन सेट्टो भन्ने अनि कहाँबाट सिलाउने कहाँबाट अनि हजुरकोमा त क्यामराम्यान पनि सर पनि हुन्न रहेछ क्यामेरा आफैले ट्याक्क मिलाएर कुदेर आएर यहाँ बस्नुभयो होइन भने मुट्न गानु पराउ हाम्रो ढोज मगर छन् नि हजुर हो तिमीलाई क्यामेरा खेल्न लाग मुट्न गएछन् ढोज मगर त उहाँ चौतामाथि चौताको सुटिङमा छन् हो अघि बिदा भएर त बेस्ट अफ लक त भन्यो उहाँले मलाई हो आमा कस्तो इन्टरभ्यू यस्तो इन्टरभ्यू के हो रे सर अलिकति मर्यादामा बस्नु के हो रे यो मलाई त डर डर पो लाग्यो मोडेर बस्नु रे वरिपरि कोही छैन क्यामेरा ठिङ त्यत्तिकै छ क्यामराम्यान सर पनि हुनुहुन्न नजिक नजिक ऊ ऊ गर्दै थाहै थाहै छुन आएछ ल एकचोटि हामी हाँस्ने कम्पिटिसन गरौँ यहाँ हुन्छ ल है त ल रेडी एक दुई तिन तपाईँ त किन यो निकाल्नु पऱ्यो नि त सर अब निस्किनु पऱ्यो अनि तपाईँले त्यो आज गर्नु लाग्यो सर यही हो त इन्टरभ्यू यही हाँस्ने ओर्ने नै हो त हजुरहरूको अर्को लिङ्क पनि पठाउनु भएको थियो त्यो हेरेँ मैले त्यो त त्यस्तो थिएन त कति राम्रो थियो त्यही सोचेर आएको घरि काखमा सुत्नुहुन्छ खाएको छ क्या हो सर घरि यहाँ सिलाकी जवान हुन यहाँ छुनु भयो यहाँ नङ्ग्रियो पनि यहाँ अलिकति यहाँ घाउ नै भयो नरिसाउनु न अब अरू त्यस्तै हो इन्टरभ्यू भन्ने कुरा नि गरौँला होइन अनि जिन्दगीमा चाहिँ आज तपाईँ चाहिँ यो कलाकार हुनुहुन्छ होइन यो बिम्ली भनेर तपाईँले चिन्छन् तपाईँले कलाकार चाहिँ यात्रा सुरुवात चाहिँ कसरी कहिले कति वर्षमा गर्नुभएको थियो मैले बच्चैमा भनौँ न सर 12-13 वर्षको उमेरदेखि नै डान्स गर्ने अभिनय गर्ने अब कता कार्यक्रम हुन्छ त्यतै कुद्ने अब यस्तै भयो सर यसरी नै सुरुवात गरेर आजको मितिसम्म आज कस किन सुरुवात गरेँ मैले त्यतिखेर भनेको त आज हजुरकोमा यसरी इन्टरभ्यू दिन लेखाइरहेछ हेर्छु त्यसो भए आजसम्म कतिवटा भिडियो हेर्नु पो कहाँ थियो आजसम्म कति वर्ष भयो तपाईँ कलाकार भएको भयो 57 सालदेखि हिसाब गर्नु न 57 र 10 70 ए 57 र 10 67 67 10 77 77 र 87 अहिले 88 ए 80 होइन सर अहिले 2080 हो ए 80 भनेपछि 20-22 वर्ष भइन्छ होइन लगभग 57 र 360 60 र 20-80 दर्शकले आफैले हुनुहुन्छ दर्शकबाट हुनुहुन्छ 23 वर्ष भएछ है अनि यो कलाकार बन्न जाँदाखेरि त कता कता को कोले कुना लगेर चापेर कता नि तानेर भन्थे भन्ने त्यो इन्टरभ्यू हो कि आएको थियो क्या अनि म त बुढो मान्छे त यसरी हेरेँ है अनि त्यो ओहो यस्तो नानी पाएपो त मैले नि छोड्थेन होला भन्ने भयो मलाई त के त्यो कुरा थाहा छ हो सत्य त हो नि सर अहिले आएर फेरि दोहोऱ्याला जस्तो भइसक्यो यहाँ हालत हेर्दा होइन त्यस्तो होइन साँचो हो साँचो मुचो तालचा सबै हो है ओहो झुटो बोलिन्छ त आफ्नो चरित्रको कुरा त्यत्तिकै भन्दै हिँड्छ त सर कस्तो कुरा गर्नुहुन्छ त्यो पनि हो है ओहो अनि जे त्यो सकाउन त पाएन नि भाग्नु भयो सकाउन पाएको भए म त्यसरी भन्थेँ सिधै कारवाही हुन्थ्यो नि तिनीहरूलाई त्यही सकाएका थिएनन् र सजग हुन् अझै पनि कता कता होला नि ती मान्छेहरू नाम लिन मिल्दैन सजग हुन् भनेर मैले चाहिँ त्यो वारेन्टी भन्छ नि सर त्यो वारेन्टी होइन वारेन्ट होला वारेन्ट दिएको ए नाम त लिन मिल्दैन नाम त अब किन लिनु अब त्यस्तै भयो भने फेरि त त्यस्तै भएछ भने जे हुने त भइहाल्यो अब किन लिने भन्ने कुरो ए
पनि पछि अब आउने नयाँहरुलाई जस्तै मोडल बन्न चाहने कलाकार बन्न चाहने तपाई जस्ता कतै जवानी मान्छे धक्का लाग्ने हो कि हो त्यस्तालाई के भन्न चाहनुहुन्छ अब बुझेर आउनुहोस् हैन अब हाम्रो लाइन यस्तै हो अब नाच्न जानु पर्यो हाँस्न जानु पर्यो उफ्रिन जानु पर्यो मान्छेको अगाडि लाज मान्नु भएन हैन ए मान्छेले हेरेछ म त नातिनु मामुले कराइसिन्छ भन्नु भएन मामु ड्याडी सबैलाई सम्झाउन सक्नु पर्यो हैन पर्यो सम्झाएर आएर अनि टक्कसँगले आफ्नो मेहनतले आफ्नो इमानदारीताका साथ काम गर्नु पर्यो इमानदारीताको मन भएन यताउता गर्ने बित्तिकै फेरि जुन बाटो आएको त्यही बाटो झन् दलदलमा फसेर फर्किनु पर्छ यही भन्न चाहन्छु राम्रोसँगले काम गर्नुपर्छ ओहो अनि आजसम्म तपाईँको कति त पुग्यो भए आजसम्म त 50 वटा जति पुग्यो होला नि कहाँ कहाँ छन् तिनीहरू एउटा हजुर नै हो अलिक वर्ष अगाडि भिडियो खेला नि त हामीले 8-9 वर्ष अगाडि दोहोरीलाई फोरी बनाए कलाकार भन्नेहरूले दोहोरीलाई फोरी बनाए गायककार भन्नेहरूले गाउने पनि कस्ता नाच्ने पनि कस्ता खेल्ने पनि कस्ता क्यामराम्यान नि कस्ता चप्पै छोपेर पानी हालौँ जस्ता चप्पै छोपेर ब्यान्ड पनि भयो पछि झन् ब्यान्डबाट झन् हामीलाई फाइदा भयो नि अहिलेको जमाना जस्तो भएको भए त अझ खत्रै भयो नि त होला त्यो बेलामा युट्युब स्युट्युब यताउति यो मिडिया भिडा घाँसे अलि थिएन अनि चाहिँ सिडीकै जमाना थियो है लगभग लगभग सिडी सिडी पिआरबिटीहरू जमाना थियो मिडियाहरू अलिक कम थिए अनि अहिले जस्तो भयो त त्यो बिहान हुँदै बित्तिको बिहान गर्ने धम्की आउँदा बित्तिको त अलिकति माल माल खत्रै हुन्थ्यो त्यो बेलामा अब आफू पनि सोझो ढम्काइहाले अनि डर लाग्यो बेलाको राम्रो किस्सा त त्यो के छ के थियो भने नि सर त्यो सुटिङ गर्न गएको घर त्यो काब्रस्थलीको घर त हाम्रो डिठा साप किशोर भण्डारी दाईको पो रहेछ है अब अस्ति किशोर दाईको बुढी एक्सिडेन्ट भएर भेट्न गएको थिएँ म भेट्न जा त जान्छु त घर त त्यो हामीले सुटिङ गर्ने गरे घर पो रहेछ हेर्नु त्यतिखेर देखिँदैन थियो नि त उनीहरू हामी सुटिङ गर्थ्यौँ आउँथ्यौँ 50 चोटि गएको घर किशोर दाईको रहेछ न बल्ल थाहा भयो अनि मुख्य कुरो त भाउजूलाई के छ भाउजूले यसो सोधेको साइडमा गाग्री राखि छोडाएर छ है त्यही हामीले त्यो पानी सानी बोकेर कुट्ने कुट्दाखेरि बोल्दै थियो पल्टेर यता कोखामा भर कुच्या थियो सर नराम्रोसँगले कुच्या थियो त्यो पितलको गाग्रीको पैसै तिर्नुपर्ने गरी कुच्या थियो नभनिकन चुप्प लाएर जाएको थिएँ अलिक कुनापट्टि राखेर हिँडेको थिएँ म हेर्नु अस्ति जान्छु त भाउजूको खुट्टा मजाले बिरामी मान्छे सुतिरहनु भएको छ एक्सिडेन्ट भएको मान्छे गाग्री त तिरहेको छ अनि भाउजू यो गाग्री कुच्या छ भने अनि हो त्यो सुटिङमा आउने कुन चाहिँ मुर्दाहरू कुच्याएर जस्ताको तस्तै राखेर हिँडेको छ हेर्नु थाहा पाएको होइन पैसा तिराउनु हुन्थ्यो कस्तो मेरो माइतबाट दाइजमा ल्याएको है के माइतीले दिएको है के भन्नुभयो अब तिनजनाले यसरी पल्टाएर गरेर मिलाउनु पर्ने त्यस्तो त्यस्तो भयानक एक्सिडेन्ट हुनुभएको थियो त्यति रिस उठेर आउँछ है गाई कुच्या भन्दा त्यस्तो रिस उठ्यो यत्तिमा टुक्ने हुन्छ कसैले लगाएको थियो नि भाउजू यो हजुर खानु तन्दुरुस्त हुन सकेपछि भाउजू बल्ल मत्थर हुने ल हुन्छ त हुन्छ मिठो गफ गरौँ र खासमा अब यो इन्टरभ्यू अझै सुरु भएको छैन क्यामेरा खिचे होइन हजुर त्यहाँ क्यामरामेनै छैनन् क्यामरा खिच्छ होइन कस्तो खालको इन्टरभ्यू हो कहाँ इन्टरभ्यू दिन नभएको सोच्नु भयो क्या इन्टरभ्यू लिएकै होइन मैले अनि कहाँ अनि कुनामलाई थेट चाहियो गाग्री कुच्चाएँ भन्ने गफ हो नि इन्टरभ्यू हुन्छ अनि तपाईँ आफै क्यामरामा हेर्नुहोस् आफै इन्टरभ्यू दिनुहोस् सुटिङ छोडे छोडे आएको छु सर म सुटिङ छोडेर वा रिक्वेस्ट गरेर वा साकुभन्दा माथि गाउँदेखि यहाँ आएको इन्टरभ्यूको लागि भनेर तपाईँ घरि काखमा सुत्नुहुन्छ घरि यहाँ कोतर्नुहुन्छ घरि सिलाकी जवानी भन्नुहुन्छ अहिले यत्रो राम्रो कुराहरू भयो त्यो खिचेकै छैन भन्नुहुन्छ के काम नपाएर बसे मान्छे जस्तो देख्नु अब त्यस्तै लाग मलाई त देख्दाखेरि काम नपाएको जस्तो लुकुर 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 हिँड्ने कुकुर बतुल्ने अघि आएको थियो नि यत्रा यत्रा भोटे कुकुरहरू हो त्यस्ता कुकुर जस्तो लाग मलाई त फेरि क्या अब ल हुन्छ नरिसाउनुहोस् नरिसाउनु होइन सर रिस उठिसक्यो अब ठिकै छ अब त्यस्तै खालको राम्रो कलाकार खोज्नुहोस् इन्टरभ्यू लिनुहोला म तपाईँको लायक भइनँ होइन सर हजुर अब म जान्छु सर हुन्छ सुटिङबाट आएको मान्छे हो हेर्नुहोस् हुन्छ हुन्छ है ल ल सर हुन्छ फेरि चाहिँ भेट नहोस् तपाईँसँग हुन्छ नहोस् भेट हुनु नि नपरोस् यस्ता च्याउसीसँग यस्ता च्याउसी भुसुरीसँग के को भेट हुन पर र यहाँ ए भीमलेजी भीमलेजी यहाँ त आउनुहोस् न यहाँ आउनु यहाँ नरिसाउनुहोस् क्या हामी उधेर हिँड्ने भाइ नि कस्तो मान्छे हुनुहुन्छ रहेछ रिस त घोडै होइछ कि बस्नु यहाँ अनि कस्तो त सर अनि यहाँ फोन आएको आएछ साइलेन्समा राखेको छ यहाँ बजिरहेको रिसा हेर्नुभयो रिसा हेर्नुभयो अनि सर अनि
यस्तो मान्छे त होइन फेरि पहिले त गीत गाउँदाखेरि त राम्रो जस्तो लागेको थियो आज सँगै जाति भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी भन्ने गीत आज यहाँसम्म भोलि जानु हुनसक्छ किन रिसार होइन यो त मैले यसो प्रेङ गर्नु खोजेँ क्या तपाईँलाई खिच्या छ मैले खिच्या छ अघिदेखि खिच्या छ अलिक म आक्रोशमा आएको चाहिँ नहाल्नु है सर आक्रोशमा आएको फेरि क्यामराम्यान सर सु गर्न गएको सरै हुनु न होला आफैले त्यहाँ मिलाएर हो मैले आफै मिलाएर यसरी मिलाएर अनि म यहाँ आएर बसेँ क्या हुन्छ त्यो बडी बोलेको अरे पछि मिलाएर काटकुट गरेर हालिदिनु होला हजुर हजुर अब के भन्ने सर अब यसमा आएँ रिसाएँ पनि त्यसको लागि माफी चाहन्छु सर मैले पनि तपाईँलाई यो के भने यो कसरी हुन्छ अब दर्शकलाई इन्टरटेनमेन्ट हो कि के दिनु पऱ्यो नि त अब बिमलीलाई ल्याइसकेपछि कसरी रमाइलो गर्ने म आफै अल्ल मल्ल पऱ्यो वारेन्टलाई वारेन्टी पनि त्यसको लागि क्षमा गर्नुहोस् मैले पनि तपाईँलाई एकदमै माफी मागेँ क्षमा चाहन्छु ल सर ल हाम्रो रामु बिरई सरको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु के कति कमजोरी छ त कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अहिलेलाई हामी यहाँबाट बिदा हामी भने सर मैले बिदा हुन चाहे चाह्यौँ नमस्कार लाग्यो सर ल क्षमा चाहन्छु बढी पनि बोल्यो सर हुन्छ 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 त्यसै गर भाइ